नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुरहरी आचार्य। आजको यस भिडियो सामग्रीमा म यहाँहरूलाई भिडियो एडिटिङ कसरी गर्ने भनेर सामान्य एउटा बिगिनरहरूका लागि भिडियो एडिटिङ सम्बन्धी विषयवस्तु लिएर यहाँसँग उपस्थित भएको छु। यो भिडियो एडिटिङ सफ्टवेयरले यसलाई फ्री अफ कस्ट बिना कुनै वाटरमार्क यसलाई प्रयोग गर्न सक्छौँ। यसलाई कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने आफ्नो डिभाइसमा र यसलाई कसरी प्रयोग गर्ने भन्ने केही कुराहरू यहाँसँग म सेयर गर्न गइरहेको छु र यस भिडियोलाई अन्तिमसम्म हेरेर सम्बन्धी जानकारी लिनुहुन र यहाँहरूको अमूल्य प्रतिक्रिया राखिदिनु हुनका लागि अनुरोध गर्दै अब सुरुवात गरौँ। यो ओपनशट भिडियो एडिटरलाई डाउनलोड गर्नका लागि सबैभन्दा पहिला आफ्नो डिभाइसमा रहेको वेब ब्राउजरमा क्लिक गर्नुहोला। मैले यहाँ ब्राउजरको रूपमा क्रोम प्रयोग गरेको छु, त्यसकारणले मैले यहाँ क्रोममा क्लिक गरेँ। क्रोममा क्लिक गरेपछि यसको यो नयाँ इन्टरफेस खुलेको छ र यो नयाँ इन्टरफेसमा यहाँले यो एड्रेस बारमा ओपनशट भिडियो एडिटर भनेर यहाँ सर्च गर्नुहोला। सर्च गरेपछि यो यसको नयाँ इन्टरफेस यहाँ देखिएको छ र यहाँ सबैभन्दा पहिला डाउनलोड भन्ने यहाँ अप्सन देखिएको छ। यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। डिभाइसको बिट अनुसार यहाँको 32 बिट छ या 64 बिट छ। आफ्नो बिट अनुसार यहाँ 64 बिटका लागि कम्प्याटिबल हुने भर्जन यहाँ देखिएको छ। यसलाई यहाँ डाउनलोड गर्नमा क्लिक गर्नुभयो भने यो डाउनलोड हुनेछ र यो डाउनलोड भएको फाइललाई मेरो यहाँ अलरेडी डाउनलोड भइसकेको छ, त्यसकारणले मैले अहिले डाउनलोड गरिनँ। यहाँ डाउनलोडमा क्लिक गरेपछि यहाँले यसलाई डिभाइसमा इन्स्टल गर्नुहोस्। यसलाई सहजै रूपमा यसरी हामी इन्स्टल गर्न सक्छौँ। आफ्नो डिभाइसमा इन्स्टल भएको ओपनशट भिडियो एडिटर सफ्टवेयरको जुन यहाँको सर्टकट की देखिएको छ, यो सर्टकट कीमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि यसको नयाँ इन्टरफेस खुल्नेछ। यो इन्टरफेस खुलेको छ। सबैभन्दा पहिला अब हामी यो सफ्टवेयरमा भिडियो एडिटिङ गर्नका लागि यसको जुन एउटा भ्यू यहाँ देख्नु भएको छ, यो भ्यूलाई हामी यहाँ केही परिवर्तन गर्न सक्छौँ, आफ्नो अनुकूल यहाँ बनाउन सक्छौँ। यहाँ यो जुन डट देखिएको छ, यो डटमा कर्सर राखेर लेफ्ट क्लिक गर्नुहोस् र ड्र्याग गर्नुहोस्। ड्र्याग गरेपछि यसलाई सानो ठुलो आफ्नो आवश्यकता अनुसार कत्रो राख्न चाहनुहुन्छ त्यो अनुसार हामी यसलाई साइज राख्न सक्छौँ। यस्तै यहाँ राइट साइडमा भिडियो प्रिभ्यू भन्ने अप्सन देखिएको छ। यो भिडियो प्रिभ्यूलाई पनि हामी आफ्नो आवश्यकता अनुसार सानो वा ठुलो कत्रोमा हेर्ने यहाँ आफ्नो साइजमा राख्न सक्छौँ। अब हामी भिडियो एडिट गर्नका लागि हामीलाई यहाँ आफ्नो फाइललाई यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। फाइललाई यो टाइमलाइनमा हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ देखिएका विभिन्न यी ट्याब र यी आइकनहरू छन्। यी आइकनमा क्रमशः यहाँ क्लिक गर्नुभयो भने यहाँ प्लस चिन्ह छ। यो प्लस चिन्ह भनेको इम्पोर्ट फाइल हो, अथवा हामीले जुन भिडियो एडिट गर्नुपर्ने छ त्यो भिडियोलाई यहाँ इम्पोर्ट गर्ने ठाउँ हो। यो प्लस चिन्ह अथवा इम्पोर्ट फाइल्समा क्लिक गर्नुहोस्। यसपछि आफ्नो भिडियोको फाइल जुन फाइल अथवा जुन भिडियोलाई हामीले एडिट गर्नुपर्ने छ त्यो एडिट गर्नुपर्ने फाइल रहेको लोकेसनमा यहाँले क्लिक गर्नुहोस्। जस्तै मैले यहाँ अहिले नमुनाको लागि एउटा यहाँलाई कुनै नमुना भिडियोहरू रहेको फाइल मैले यहाँ क्लिक गरेको छु। यहाँ 3वटा भिडियोहरू रहेको छन्। यी 3वटा भिडियोलाई एक एक गरेर यहाँले यहाँ ल्याउन पनि सक्नुहुन्छ, ड्र्याग एन्ड ड्रप गर्न पनि सक्नुहुन्छ भने एकैचोटि ल्याउनका लागि सबैभन्दा पहिला कुनै एउटा भिडियोलाई फाइललाई क्लिक गर्नुहोस्, सेलेक्ट हुनेछ। त्यसपछि कन्ट्रोलमा प्रेस गर्नुहोस् र अर्को फाइललाई पुनः क्लिक गर्नुहोस् र अर्को फाइललाई क्लिक गर्नुहोस्। यसरी जतिवटा फाइल अथवा जतिवटा भिडियो आफूले एडिट गर्नुपर्ने छ ती फाइलमा कन्ट्रोल क्लिक गर्नुहोस् र यहाँ ओपनमा क्लिक गर्नुहोस्। त्यो गरेपछि यहाँ हाम्रा यो प्रोजेक्ट फाइलहरू यहाँ देखिएका छन्। यहाँ हामीले अहिले उदाहरणको लागि 3वटा फाइल यहाँ इम्पोर्ट गरेका छौँ। अब हामी यी फाइलहरूलाई एडिट गर्ने काम अथवा यी भिडियोहरूलाई एडिट गर्ने काम यहाँ गर्नेछौँ। यसका लागि यहाँ तल यहाँले
यहाँ प्रोजेक्ट फाइल, ट्रान्जेक्सन, इफेक्ट, इमोजिज, यहाँ हामीले इम्पोर्ट गरेका फाइलहरू, यहाँ प्रोजेक्ट फाइलहरू देखिनेछन्। विभिन्न ट्रान्जेक्सनहरू हामीले यो फ्री अफ कस्ट यी ट्रान्जेक्सन हामीले प्रयोग गर्न सक्नेछौँ। यसका विभिन्न इफेक्टहरू छन्, यी इफेक्टहरू हामी प्रयोग गर्न सक्नेछौँ। इमोजिजहरू छन्, यी इमोजिजहरूलाई हामीले यहाँ प्रयोग गर्न सक्नेछौँ आफ्नो भिडियोमा। यसलाई हामी आफ्नो आवश्यकता अनुसार यहाँ काम गर्नेछौँ। सबैभन्दा पहिला सुरुवाती चरणमा अब यहाँ यो प्रोजेक्ट फाइलमा क्लिक गर्नुभयो भने यहाँ हामीले इम्पोर्ट गरेका फाइलहरू यहाँ देखिएका छन्। यसपछि यहाँ टाइमलाइन अप्सन देख्नुभएको छ। यो टाइमलाइनमा यहाँ हेर्नुभयो भने यहाँ विभिन्न ट्र्याकहरू देखिएका छन्। हामीले भिडियो एडिट गर्ने भनेको यिनै ट्र्याकमा हामीले भिडियो एडिट गर्ने हो। यसका लागि डिफल्ट यहाँ 5 वटा ट्र्याकहरू देखिएका छन्। आफ्नो आवश्यकता अनुसार यो ट्र्याकलाई हामीले घटाउन वा बढाउन पनि सकिन्छ। ट्र्याकलाई घटाउनका लागि यहाँ अहिले 5 वटा ट्र्याक मध्ये मानौँ अहिले हामीलाई 2 वटा ट्र्याक आवश्यक छ। 2 वटा ट्र्याक हामी राख्न चाहन्छौँ भने जुन ट्र्याकमा हामीले अब यसमा यहाँ रिमुभ गर्नुपर्ने छ त्यो रिमुभ गर्ने कुनै एउटा ट्र्याकमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ रिमुभ ट्र्याक भन्ने अप्सन देखिनेछ, यसमा क्लिक गरिदिनुहोस्। यसपछि क्रमशः यी ट्र्याकहरू रिमुभ हुँदै हुँदै जानेछ। राइट क्लिक गर्नुहोस्, रिमुभ ट्र्याक। अब यहाँ 2 वटा ट्र्याक अहिले रहेका छन्। यहाँ यो रिमुभ गर्ने तरिका यो रह्यो भने अब फेरि हामीलाई ट्र्याक आवश्यक पर्यो भने 2टा तरिकाले हामी ट्र्याक एड गर्न सक्छौँ। सबैभन्दा पहिला यहाँ माथि प्लस बटन छ, एड ट्र्याक हो यो। यहाँ क्लिक गर्नुभयो भने नि यहाँ क्रमशः ट्र्याक थपिँदै जानेछ भने हामीले जुन ट्र्याकको तल वा माथि ट्र्याक एड गर्नुपर्ने छ त्यो ट्र्याक कुनै एउटा ट्र्याक माथि लगेर आफ्नो कर्सर राख्नुहोस्, राइट क्लिक गर्नुहोस्। त्यसपछि एड ट्र्याक एबोभ, एड ट्र्याक बिलो, जहाँ एड ट्र्याक एड गर्न चाहनुहुन्छ, ट्र्याक थप्न चाहनुहुन्छ त्यहाँ यो ट्र्याक हामी थप्न सक्नेछौँ। यसरी यहाँ ट्र्याक घटाउन र थप्न हामी यहाँ सक्छौँ। यसपछि यहाँ एउटा प्ले हेड रहेको छ, यहाँ हामी यसलाई प्ले हेड भन्छौँ। हामीले भिडियो एडिट गर्नुभन्दा पहिला सबैभन्दा सुरुमा यो प्ले हेडलाई सुरुवाती अवस्थामा राख्नुपर्छ। यहाँ यो अप्सनमा प्रिभियस की पोइन्ट रहेको छ, यसमा क्लिक गरिदिनु भयो भने सबैभन्दा सुरुमा गएर यो प्ले हेड बस्नेछ। अब हामीले एडिट गर्नुपर्ने भिडियोलाई यो ट्र्याकमा हामीले राख्नुपर्ने हुन्छ। ट्र्याकमा भिडियो राख्नका लागि जुन भिडियोलाई एडिट गर्नुपर्ने छ त्यो भिडियोमाथि कर्सर राख्नुहोस् र लेफ्ट क्लिक गर्नुहोस् र ड्र्याग गरेर यहाँ ल्याएर यो ट्र्याकमा छोडिदिनुहोस्। यसपछि यो भिडियो यो ट्र्याकमा रहनेछ। यो अहिले यहाँ ट्र्याकमा यो आएको छ। यसपछि यसको प्रिभ्यू यहाँ देखिएको छ, जुन यसको भिडियो प्रिभ्यू हो यहाँ देखिएको छ। यसलाई प्ले गर्न पर्यो भने यसपछि प्ले हेडलाई सबैभन्दा सुरुमै राख्नु होला, इनिसियल पोइन्टमा राख्नु होला। यो भिडियो अहिले लामो छ, हामीलाई यसको कुनै निश्चित भाग मात्रै राख्नु छ भने यहाँ हामीले यसलाई कट गर्न सक्छौँ। यसको लागि हामीलाई यहाँ एउटा आइकन उपलब्ध छ। यहाँ हेर्नुभयो भने यहाँ यो रेजर टुल भनेर यहाँ देख्नुहुनेछ, क्लिक गर्नुहोस्। रेजर टुलमा क्लिक गर्नुहोस्। यसपछि प्ले हेडलाई जहाँ यो हामी प्ले गरेका छौँ प्ले हेडलाई जुन ठाउँबाट हामीलाई भिडियो कट गर्नुपर्ने छ त्यहाँ लगेर राख्नुहोस् र त्यसपछि हामीले यो रेजर टुल जुन एक्टिभ भइसकेको छ यहाँ कर्सरमा हेर्नुभयो भने एउटा डटट यहाँ देख्नुहुनेछ। यो डटटलाई जुन प्ले हेडको रातो रेखा रहेको छ यो रातो रेखामा लगेर एकपटक क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यो भिडियो यहाँ कट भएको छ। अब फेरि रेजर टुललाई यही आइकनमाथि लगेर पुनः क्लिक गरिदिनुहोस्, यो इनएक्टिभ हुनेछ। अब हामीलाई मान्नुहोस् अब यो राइटतिरको जुन 2वटा पार्टमा बाँडिएको छ त्यो मध्ये यो भाग भिडियोको यो भाग हामीलाई आवश्यक छैन अथवा हामीले डिलिट गर्नुपर्ने हो भने यसलाई क्लिक गर्नुहोस्। यो क्लिक भएपछि यो सेलेक्ट भएको हुनेछ। जुन यहाँ यसको वरिपरि रातो धर्का देखिएको छ यो भनेको यो भिडियो अहिले सेलेक्ट भएको छ। यसपछि यसलाई डिलिटमा क्लिक गरिदिनुहोस्, यो डिलिट हुनेछ। त्यसपछि अन्य भिडियोका क्लिपहरू हामीले जोड्नुपर्ने छ, राख्नुपर्ने छ भने पुनः अब जुन भिडियो
यसको क्रममा राख्नुपर्नेछ त्यो भिडियोलाई ड्र्याग गर्नुहोस् र यहाँ जुन यो नीलो घेरा देखिएको छ यो नीलो घेरा देखिने गरी यसलाई राख्नु होला। यसले यो भिडियो चाहिँ स्मुथली प्ले हुनेछ र पुनः यो प्ले हेडलाई यता ड्र्याग गर्नुभयो भने यो भिडियो फेरि प्ले हुनेछ र यसलाई कट गर्नका लागि अनावश्यक भागलाई यदि छ आवश्यकता अनुसार यो भिडियोमा कति भाग आवश्यक पर्ने हो त्यो अनुसार यहाँले राख्न सक्नुहुन्छ। मैले यो भिडियोलाई कट गर्ने पुनः एकपटक दोहोर्याएँ। यसलाई यो प्ले हेडलाई जुन ठाउँमा आफूले भिडियो कट गर्नुपर्ने हो त्यहाँ ल्याएर राख्नुहोस् र यहाँ यो रेजर टुल कैँचीको यहाँ आइकन रहेको छ यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि क्रसरमा डट डट चिन्ह देखिनेछ। यो रातो जुन प्ले हेडको रातो रेखा छ यहाँ ल्याएर त्यसलाई क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यो कट हुनेछ। फेरि यो रेजर टुललाई यहीँ लगेर एकपटक क्लिक गरिदिनुहोस्। यो इनएक्टिभ हुनेछ। अब आफूलाई आवश्यक नपर्ने भागलाई सेलेक्ट गर्नुहोस् र डिलिट गरिदिनुहोस् वा राइट क्लिक गरेर रिमुभ क्लिक गरिदिनुहोस्। रिमुभ क्लिक गरेपछि त्यो भाग डिलिट हुनेछ। हामी यसरी यसलाई हटाउन सक्छौँ। अब अर्को भिडियोको अर्को क्लिप हामीले यहाँ राख्नुपर्नेछ हाम्रो आवश्यकता अनुसार भने फेरि यो क्लिपलाई पनि यहाँ ल्याएर राख्नुहोस् र यो तीनवटै भाग यहाँ आइसकेको छ। यहाँ आइसकेपछि सामान्य हामीले यहाँ यो तीनवटा क्लिपहरूलाई जोडेर एउटै भिडियो निर्माण गरेका छौँ। यहाँ विभिन्न ट्रान्जेक्सनहरू प्रयोग गर्न पनि हामी सक्छौँ। जस्तै एउटा ट्रान्जेक्सन यहाँ प्रयोग हामीलाई आवश्यक छ भने दुईवटा भिडियोको बीचमा एउटा ट्रान्जेक्सन हामीले राख्नु छ। यहाँ देखिएको ट्रान्जेक्सन मध्ये कुनै एउटा हामीले ट्रान्जेक्सन फ्री अफ कस्ट यहाँ प्रयोग गर्न सक्छौँ। यहाँ ट्रान्जेक्सन राख्नको लागि यसलाई ड्र्याग गर्नुहोस् र यहाँ ल्याएर राख्नुहोस् र यो यहाँ ट्रान्जेक्सन एक्टिभ भएको छ। त्यसपछि यो ट्रान्जेक्सनलाई जति सक्दो सानो बनाउनुहोस् किनभने जति सानो बनायौँ त्यति छोटो समयमा यो ट्रान्जेक्सन यहाँ देखिनेछ। यसलाई प्ले गर्नुभयो भने देखिनेछ। यो ट्रान्जेक्सनको कुरा यहाँलाई यसरी मैले राखेँ। अब यसपछि हाम्रो यो भिडियो तयार भयो भनेपछि सबैभन्दा पहिला यसलाई यो भिडियोलाई एक्सपोर्ट गर्नका लागि यो जुन तयार भएको एडिट भएको भिडियो छ त्यसलाई एक्सपोर्ट गर्नका लागि यो प्ले हेडलाई सबैभन्दा सुरुको अवस्थामा लगेर राख्नु होला। यहाँ यो प्ले हेडलाई यसरी सुरुमा लैजानु होला र यसपछि यसलाई अब यहाँ यो माथि रातो एउटा एक्सपोर्ट भिडियो यो एक्सपोर्ट भिडियो भन्ने अप्सन देखिएको छ। यहाँ एक्सपोर्टमा क्लिक गर्नुहोस्। यो रातो आइकन छ जुन यो हामीले बनाएको भिडियो एक्सपोर्ट गर्ने ठाउँ हो। यसपछि नयाँ एउटा पपअप विन्डो यहाँ खुलेको छ अनटाइटल प्रोजेक्ट। अहिले यो फाइललाई हामीले नाम दिएका छैनौँ। यहाँ कुनै एउटा नाम दिन सक्नुहुन्छ। मैले यहाँ उदाहरणको लागि एउटा नाम दिएको छु र यसको फोल्डर पाथ कुन फोल्डरमा यहाँले राख्न चाहनुहुन्छ त्यो फोल्डरलाई आफ्नो लोकेसन यहाँ चुज गर्न सक्नुहुन्छ। मैले यहाँ एउटा फोल्डर सेलेक्ट गरेको छु र यहाँ एक्सपोर्ट भिडियो भन्ने अप्सन देखिएको छ। यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यो भिडियो एक्सपोर्ट हुन थाल्नेछ। यसले केही समय लाग्नेछ यो भिडियो एक्सपोर्ट हुनको लागि। यो भिडियो एक्सपोर्ट भइसकेको छ। यसपछि यहाँ डन भन्ने अप्सन देखिनेछ। यसलाई डन गरिदिनुहोस्। यसलाई क्लोज गर्नका लागि यहाँ फाइलमा क्लिक गर्नुहोस् र यो भिडियो अन्तिमसम्म हेरेर भिडियो एडिटिङ जुन बिगिनरहरूका लागि भिडियो एडिटिङ सम्बन्धी सामान्य जानकारी गराएको छु। यस पछाडि पुनः यसै भिडियो एडिटिङ सम्बन्धी अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिँदै आजको लागि नमस्कार।